लगानी चाहिँ बिस्तारै बढ्दै छ जग्गा कारोबार पनि बिस्तारै चाहिँ बढ्दै छ अहिले यसपाल यो 80-81 मा यो यो साल सबभन्दा ज्यादा चाहिँ विदेशी टुरिस्ट नेपालमा चाहिँ आउँदै छन् यही यो यो चाहिँ वर्षको यो जनवरी सम्मको कुरा गर्ने हो भने मलाई लाग्छ सबभन्दा ज्यादा अहिले सम्मकै सबभन्दा ज्यादा चाहिँ वैदेशिक पर्यटकहरू नेपालमा भित्रिँदै छन् त्यसले पनि अर्थतन्त्रलाई चलायमान गर्न चाहिँ मद्दत पुग्छ र आर्थिक गतिविधिहरू चाहिँ बिस्तारै बढ्दै छन् अवश्य पनि पहिला पहिला विविध समयमा सरकारहरूले चाहिँ जुन सहज रूपमा चाहिँ ऋण प्रवाह गर्यो र त्यसपछि कोभिड विविध कारणले ठाउँमा लगानी नभएर चाहिँ जग्गामा सेयर कारोबारमा र अन्यत्र पनि त्यो जहाँ निश्चित ठाउँभन्दा बाहिर लगानी भयो त्यसले गर्दा उनीहरूलाई चाहिँ ऋण तिर्न चाहिँ गाह्रो भएको होइन भनेदेखि अहिलेको परिस्थिति हेर्ने हो भने सबै अब सकारात्मकतातर्फ चाहिँ अर्थतन्त्रका चाहिँ इन्डिकेटरहरू छन् सकारात्मकतर्फ चाहिँ बढ्या छ हिजो ऋण लिनेहरूले चाहिँ जिम्मेवारीपूर्वक ऋण प्रवाह पनि जसरी चाहिँ एउटा सीमाभित्र चाहिँ रहेर गर्नु पर्थ्यो त्यस बेला सरकारहरूले पनि त्यस किसिमबाट चाहिँ नगरेको र लिनेले पनि त्यसको जिम्मेवारी बोधका साथ नलिएको र कोभिडको कारणले परिस्थिति पनि प्रतिकूल भएको र बाह्य परिस्थिति पनि प्रतिकूल भएको हुनाले उनीहरूलाई ऋण साउ ब्याज तिर्न चाहिँ गाह्रो भइरहेछ त्यो समस्यालाई हामीले अन्डरस्ट्यान्ड गर्छौँ त्यस कारण त्यसलाई अलिकति सहज गर्न कसरी गर्न सकिन्छ ब्याङ्किङ व्यवस्थालाई हामीले भनी पनि राखेका छौँ तर अहिलेको अब परिस्थिति भन्ने हो भने अहिले हामीले चाहिँ सरकारी खर्चलाई पनि व्यवस्थित गरिराखेका छौँ त्यसलाई चाहिँ एउटा अनुशासनमा ल्याइराखेका छौँ भनेदेखि यो अरू परिवेश पनि आर्थिक इन्डिकेटरहरू पनि सकारात्मक भइराखेको हुनाले त्यस्तो अप्ठ्यारो छैन यही कुरा हामीले चाहिँ हाम्रो चाहिँ आन्तरिक रूपमा सबैलाई यो कुरा हामीले बुझाउने हो हामी तथ्याङ्कसहित बुझाउँछौँ र अझ अब यो अर्थतन्त्र अझ चलायमान हुनको लागि के कस्ता चाहिँ कदमहरू चाहिँ चाल्न उपयुक्त हुन्छ सम्बन्धित स्टेक होल्डरहरूसँग हामी सुझाव सल्लाह पनि लिएर हामी सधैँ सुझाव सल्लाह लिएर सबैको कुरा सुनेर काम गर्ने हाम्रो चाहिँ प्रचलन छ त्यस्ता अझ चाहिँ नयाँ कुराहरू छन् जसले चाहिँ इकोनोमीलाई अझ चाहिँ अगाडि बढाउन मद्दत पुग्छ भनेदेखि त्यस्ता कुराहरू सुन्नु पनि हामी तयार छौँ।